भारतलाई महाकाली को यतापट्टि राज्य गर्न दिएको छ। हाम्रो भूमि कसरी गयो त्यो नदीको वारी हामी भारतले आउनु दिएका छौँ भने चुच्चे नक्सा हारेको अर्थै छैन। त्यो त ओलीजीले हामी त आँखामा छारो हालिदिनु भयो, यो नक्कली चाहिँ राष्ट्रवाद देखाइदिनु भयो। दुई जिब्रे कुराहरू भएको छ। अब नेपालमा कुनै हालतमा पनि यो संसदीय व्यवस्था चल्न मिल्दैन। प्रदेश चाहिँदै चाहिँदैन। एउटा प्रधानमन्त्रीको स्तरमा चाहिँ के एउटा मेयरको अगेन्स्टमा लाग्ने हो? पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपालको अभिशाप भइसकेको छ, यो कामै लाग्दैन। नम्बर टू, एउटा तामाङको छोरो त्यो बिजुली कर्पोरेसन उठाउँ भनेर एउटा तामाङको छोरोले गर्दाखेरि चाहिँ नि सबै उयोमा चाहिँ आइलाग्ने गर्नु भएको छ। नाउ मलाई पञ्चायत कालमा करिब 31-32 सालतिर हामी मेडिकल टोली लिएर सिपाहको सरकारबाट हामी बैतडी जान परेको थियो। त्यो बेलामा नेपालभित्र बाटो थिएन, हामीहरू चाहिँ नि हामी इन्डिया भएर जानु परेको थियो। त्यस बेलामा मलाई राम्रो थाहा छ कि इन्डियाको चेकपोस्ट चाहिँ नि बराजको पारिपट्टि थियो। हामी आरामसँग आफ्नो भूमिबाट आफ्नो गयौँ, बराज उनको हातमा थियो, बराज उतापट्टि चेकपोस्ट थियो। यसपालि म गएँ, 1 महिना अगाडि म गएँ, जाँदाखेरि त म छक्क परेँ कि त्यो महाकाली नदीको यता बराजको धेरै ओर चाहिँ नि हाम्रो मुलुकको चाहिँ नि झन्डा त धेरै ओर छ। भारतको बोर्डर सिक्योरिटी फोर्स छ, कस्टम चेकपोस्ट हाम्रै भूमि भण्डारकोमा छ। हामीले यो एउटा मलाई कसैले बताइदिनु पर्यो, हाम्रो पश्चिम सीमा नेपालको कहाँ हो? कुनै खम्बाको कुरा गरेर हेर्न मैले, नेपालको सीमा पश्चिमको कहाँ हो मलाई कसैले बताइदिनु पर्यो। महाकाली नदी भन्दा हामीले भने कि हामीले सुनेको हौँ, महाकाली नदी हाम्रो सिमाना हो कि होइन? महाकाली नदी सिमाना हो भनेदेखि हाम्रो चाहिँ इन्डियन चेकपोस्ट यतापट्टि हाम्रोतिर आएर कसरी हाम्रो त्यहाँ चेक गर्न थाले? कसरी उनीहरूको त्यहाँ पुलिस यता आएर बस्यो? ओलीजीले त्यही महाकालीको मुहान भनिकन चुच्चे नक्सा हालेर चाहिँ नि तिमीहरू पारिपरि जाऊ भन्नुभयो। तर यहाँ त हाकाहाकी देखादेखि हाम्रै भूमिमा त यतापट्टि इन्डिया आएर बसेका छ। इन्डियाले बन्दुक लिएर आएको होइन, आर्मी लिएर आएको त होइन, हाम्रै यहाँका नेताहरूले फुलमाला दिएर यता ल्याएका छन्। भने यो कसरी भयो? हाम्रो भूमि कसरी गयो? यहाँ हामीले ठुल्ठुलो कुरा गर्छौँ, हाम्रो भूमि मलाई कुनै नेताले बताउनु पर्यो कसको टाइममा यो भयो। हामी लेन्डोब्लोजीको कुरा गर्छौँ, लेन्डोब्लोजी सिक्किम बेच्यो अरे, राइट? एउटा मान्छेले करोड रुपियाँको चाहिँ भ्रष्टाचार गरे, अर्को अरे 1 लाखको गरे। भ्रष्टाचार त भ्रष्टाचारै हुन्छ। तब लेन्डोब्लोजीले सिक्किम भारतलाई बुझायो भनेदेखि हामीले महाकाली नदीको वारिपट्टि हाम्रोपट्टि कसरी चाहिँ नि हामीले चाहिँ नि भारतलाई बस्नु दियौँ? यो कसले गरेको हो? कुन बेला गरेको हो? के सट्टापट्टामा, के सम्झौतामा, के लेनदेनमा? किनभने मैले एउटा कुनै सिमानाको पिलर चाहिँ नि कता पुग्ला म बुझ्छु, तर महाकाली नदी त तीको ती छ बाबा। त्यो नदीलाई त तपाईँ नकाट्न सक्नु हुँदैन, त्यसको पारिपट्टि हो भारत, हामी वारिपट्टि हौँ। कसले चाहिँ यो गर्यो? अनि यसमा कोही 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 बोल्दैन, कुनै नेताले अहिले म बोलाइ देख्दै कि यी सबै 46 सालमा मैले सुन्छु यो लेनदेन भएको हो। त्यस बेलाको मान्छे रुलिङ पार्टी अहिले पनि छन् सरकारमा, कोही बोल्दैन। पत्रकारहरू कोही गएर त्यो हेरेर बोल्दैन, किन त? कि हाम्रो भूमि चाहिँ नि हाम्रो होइन, मैले भारतलाई दोष दिने कुरै छैन, उसले त बन्दुक लिएर आर्मी लिएर आएको होइन। हाम्रै यहाँका चाहिँ नि गद्दार भन्छु म, जसले चाहिँ नि वारिपट्टि राम्रैसँग चेकपोस्ट यतापट्टि छ र हामीले यतैपट्टि कस्टमले ऊ गर्नु चेक गर्नु पर्यो। मलाई बताउनुहोस् कसरी चाहिँ नि यो हाम्रो भूमि हो कि होइन? महाकाली नदी हाम्रो सिमाना होइन भनेदेखि चुच्चे नक्साको अर्थै छैन। महाकाली नदी जनकपुरमा जे देखिया छ, बराजमा देखिया छ, त्यो नदीको वारी हामी भारतले आउन दिएका छौँ भने चुच्चे नक्सा हारेको अर्थै छैन। त्यो त ओलीजीले हामी त आँखामा छारो हालिदिनु भयो, यो नक्कली चाहिँ राष्ट्रवाद देखाइदिनु भयो। मलाई बताउनु छ, यतापट्टि चाहिँ वारी आउन दिने 100 करोड मान्छेको त्यहाँ आवत जावत थियो डेली, त्यहाँ चाहिँ नि आउन दिने वारी, त्यो केही नबोल्ने, उतापट्टि चुच्चे नक्सा भनेर चाहिँ नि भारत तिमी पारिजाऊ भनेर भन्ने, कसरी मिल्छ यो कुरा? यो कुरा होइन हाम्रो देशको नि त्यो मलाई त कस्तो लाग्यो भने मेरो त सम्मानै भएन। हामी कमसेकम सम्मानित नेपाली हौँ नि, होइन र? सार्वभौम सत्ता भनेर सबै चिनाउ चिच्याउँथे, सारमा अखण्ड नेपाल भन्थे,
मैले आज मलाई कसले बुझाउनु पर्यो कसरी हामी चाहिँ सम्मानजनक हामी बाँचेका छौँ, हामी अखण्ड नेपाल कसरी भयो जब चाहिँ नि हामीले आफ्नै सरकार आफ्नै पोलिटिकल नेताहरूले चाहिँ नि भारतलाई महाकालीको यतापट्टि उनको चाहिँ नि उनले राज्य गर्न दिएको छ। यसमा चाहिँ नि यो चाहिँ नि मान्छे बुझ्नु पर्यो। अब नेक्स्ट आउँ अर्को महत्त्वपूर्ण कुरा हो, तपाईँ देख्नुभयो प्रदेशको हालत, प्रदेशमा के भइरहेछ। ऋषिजीले सडकको कुरा गर्नुभयो, म प्रदेशको चाहिँ नि सरकारको कुरा गर्छु। आज के थियो त्यो हामीले दुने गाई भएको छैन, खत्तम भएको छ हामी त्यहाँ त। कतिवटा त चिफ मिनिस्टर, कतिवटा चाहिँ नि मन्त्रीहरू, एउटा मन्त्रालय फोडेर चार चारवटामा माथि चाहिँ नि गठबन्धन चेन्ज हुन्छ, त्यहाँ सरकार चेन्ज हुन्छ, अनि हरेकचोटि नयाँ मन्त्री भत्ता देऊ, मोटर देऊ, गाडी देऊ। होइन, हाम्रो त्यो गल्फमा गएर रेमिटेन्स पठाएको त्यो 50 डिग्रीमा गएर मान्छे मरेर पठाएको पैसा चाहिँ नि आज हामीले यसमा लगाउने हो, यही हो हाम्रो काम। ऋणमा हामी डुबेका छौँ, त्यो पैसा यस्तालाई लगाउने हो। अब भएन, अब नेपालमा कुनै हालतमा पनि यो संसदीय व्यवस्था चल्न मिल्दैन, मिल्दै मिल्दैन। अब हामी डुब्ने हो भनेदेखि, हामी आरामसँग डुब्ने हो भनेदेखि यो व्यवस्था चलाउँ न। यो डेमोक्रेसीभित्रमा धेरै सिस्टमहरू छन्, यो सिस्टम हामीले चल्दै चलेन, किनभने यहाँ चलखेलबाट सधैँ गठबन्धन गठबन्धन हाम्रो मूलको प्रगति भएन। अब हामीले कार्यकारी राष्ट्रव्यापी चुनेको व्यक्ति नभए हुँदैन, सानो संसद बनाउने, सानो संसद बनाउने, प्रदेश चाहिँदै चाहिँदैन, र हामी हो प्रदेश चाहिन्छ भनेर वकालत गर्ने 62-63मा आज हामी भन्छौँ चाहिँदै नचाहिने अवस्थामा यिनीहरूले पुरा, हामीले होइन। हामीले भनेको छौँ किन चाहिने प्रदेश चाहिन्छ भने त्यहाँ जनतालाई पहिचान, जनताको सम्मान उत्थान। आज सम्मान उत्थान, एउटा तामाङको छोरोले बिजुलीको लागि त्यो बिजुली कोअपरेसन उठाऊ भनेर एउटा तामाङको छोरोले गर्दाखेरि चाहिने सबै उमाथि आइलाग्ने जाइलाग्ने। अनि हामी यहाँ भन्छौँ समावेशी समानुपातिक, खुब राम्रो। एउटा तामाङको छोरो उठेको छ बल्ल बल्ल, एउटा प्रधानमन्त्रीले कोही कर्पोरेसनको चिफसँग जोडी खोज्ने हो, एउटा मेयरसँग जोडी खोज्ने हो प्रधानमन्त्रीले। ओलीजीले होला राम्रो राम्रो बोल्नु भएको छ, राम्रो गर्नु भएको छ, तर एउटा प्रधानमन्त्रीको स्तरमा चाहिँ के एउटा मेयरको अगेन्स्टमा लाग्ने हो, के कारणको लागि एउटा कुलमान घिसिङको अगेन्स्टमा लाग्ने हो, एउटा जनजाति उठाएको छ बाबा। अनि यो बालन पनि लागि मधेसी हो, हामी भन्छौँ सबै हो समानुपातिक, देखाउनुहोस् मलाई कुन पार्टीमा समानुपातिक छ। यहाँ यहाँ चाहिँ र अब जो उठेका छ तिनीलाई थचार्ने गएका छन्। हेर्नुहोस् त केही गरेर जनजातिले ठिक काम गरेको छैन भनेदेखि, मन्त्रीले गएको छैन, सचिवले गएको छैन भनेदेखि तिनीलाई उठाउने काम हाम्रो दायित्व हो। अहिले सरकारमा बसेका यी विभिन्न विभिन्न जातका माथिल्लो तहका सोकल जातले उनलाई टेवा दिन पर्थ्यो, होइन त्यो उठेकोलाई चाहिँ थचार्न गइरहेका छन्। यो हेर्नुहोस् यो भएन। हामीलाई अब नम्बर वान, मलाई नम्बर वान मेरो निचोडमा भन्छु, मेरो महाकाली नदी नेपालको सिमाना हो कि होइन, र यतापट्टि भूमि हाम्रो हो भनेदेखि दया गरेर राम्रोसँग राम्रोसँग भारतलाई नि अब तपाईँहरू प्लिज 46-47 सालमा हामीले कुनै बाध्यता बस तपाईँलाई आउन दियौँ, अब तपाईँहरूको कुनै खास संरचना छैन, सिक्योरिटी रिस्क तपाईँले छैन, तपाईँहरू प्लिज अब पारि जाइदिनुहोस् भन्ने बेला आएको छ। चुच्चे नक्सामा होला उनलाई चाहिँ सिक्योरिटी रिस्क, तर टनकपुरमा सिक्योरिटी रिस्क छैन, अब राम्रो छ भनेर उनलाई चाहिँ प्लिज राम्रोसँग विदा गर्ने बेला चाहिँ भएको छ। अब यो गर्ने चाहिँ नि यो यही सरकारले गर्नु पऱ्यो, किनभने चुच्चे नक्सा हाल्ने यही सरकार हो। र दोस्रो कुरा, हामीले अब कार्यकारी राष्ट्रपति प्रणालीमा नगई हुँदैन, यो यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपालको अभिशाप भइसकेको छ, यो कामै लाग्दैन। नम्बर टू, नम्बर थ्री चाहिँ नि यसरी चाहिँ नि ओदा माथिल्लो तहको ओदामा बसेर तलसँग जोडी खेल्ने चाहिँ नि यो चाहिँ यो यो सुहाएन, सुना पनि सुहाएन, र तिमी तल ओलिन्छ भनेदेखि तिमीलाई तलबाट ठटाउँछ पनि मान्छेले, यो पक्का कुरा हो। त्यसैले होस गरौँ, आज युवाहरूलाई यसरी चाहिँ नि यसरी युवाहरूलाई हेपेर उनलाई उनीमा डन्डा चढाएर कुनै पनि सरकार चलेको छैन, पञ्चायतमा चलेन, त्यसैले बिरे चोर देश चोर भने, यतापट्टि 62-63मा ज्ञाने चोर देश चोर भने, कहिले भनेका युवाहरूले नै हो, र ती युवा यिनीहरूलाई माथि पुर्याएका छन्। आज त्यही चाहिँ नि युवाहरूलाई सेकेन्ड पिँढी थर्ड पिँढीलाई चाहिँ नि यही नेताहरूले चाहिँ आफू माथि पुगे, यिनको यिनको नाराबाजी वा अब तिनलाई चाहिँ नाराबाजी गर्न नदिने कस्तो गरेको कुरा। त्यसैले यो एकदम दुई जिब्रे कुराहरू भएको छ, हाम्रो भूमि यही नेताहरूले यही ग्रुपहरूले भूमि हाम्रो हाम्रो भूमि अन्तले अरूलाई दिइसके, र
हामी हामी लुट मचिया छ मुलुकको धनमा, हामी ऋणमा डुबेका छौँ। अब यसरी चल्दैन, सबैले अब भन्नु यो चल्दैन, हामीले अगाडि चाहिँ नि अर्को प्रणालीमा जानुपर्छ। र त्यो डेमोक्रेसी भित्रबाट हुनुपर्छ, त्यो भने कार्यकारी राष्ट्रपति तपाईँ डेमोक्रेसीबाट गर्नुहुन्न भनेदेखि, तब बाहिरबाट कोही आयो भनेदेखि हामीलाई के नभन्नु होला। ऋषिजीले सबभन्दा पहिले कुरा सुरु गर्नुभयो सडकको बारेमा। म सडकको बारेमा तपाईँ सानो मात्रै कुरा उठाएर चाहिँ अगाडि बढ्छु। तपाईँ थाहा छ काठमाडौँबाट दक्षिण काली जाने बाटो नि, त्यो काठमाडौँबाट दक्षिण काली जाने बाटो सधैँ खराब रहन्थ्यो। पछि गएर पञ्चायत कालमा, राजाको कालमा चाहिँ नि हरेक दसैँमा महाराजिराजको त्यहाँ सवारी हुन्थ्यो। त्यति एक दिनको राजाले हिँड्दाखेरि चाहिँ नि त्यो बाटो वर्षभरि चाहिँ नि बनेर बस्थ्यो, किनभने कुनबाट राजा जान्छ थाहा छैन। न यो मैले किन भने भनेदेखि, यो आज सिम्पल कुरा गरौँ, ऋषिजी ठाउँ ठाउँमा जानुभयो, म त खालि भन्छु नागडुङ्गाबाट नारायणगढ जाने बाटो कुरा गर्छु। अब त्यहाँ कतिवटा हाम्रो नेता त्यहाँबाट चुनिएर आए, पुष्पकमल दाहाल कहाँ कहाँ हुन्, कहाँबाट चुनिएको? एक दिन मलाई जे थाहा छ, आज उहाँ यतिचोटि प्रधानमन्त्री हुनुभयो, एकचोटि त्यो बाटोबाट हिँड्नु भएन। त्यो जनताले कति दुःख पाएको त्यो बाटोमा त्यो बुझिदिनु भएन। उहाँको त सर हेलिकप्टर या प्लेन, सर हेलिकप्टर या प्लेन, त्यहाँदेखि त्यसरी गरेपछि जनताको दुःख मर्म कसरी बुझिन्छ? आज ऋषिले छर्लङ्ग पारेको चाहिँ जे जे कुराहरू, त्यो त नेताहरूले आफै गएर भोग्नुपर्ने कुरा हो नि त। आज जनता त्यो बाटो मैले यति हिँड्न पर्छ किन, म पनि भरतपुर जान्छु, यस्तो बाटो छ त्यहाँदेखि यति यसै गरेर आउनुपर्छ, अनि त्यसमा एक्सिडेन्ट नभए के हुन्छ? एक्सिडेन्ट भने मात्रै मान्छे मर्छन्, कति हुन्छ जनधनको? त्यसले वास्तै छैन भने कसैको पनि, कसैको वास्ता छैन भनेदेखि यो मुलुक, ऋषिले भन्नुहुन्थ्यो विकास भयो त, म 36 सालदेखि लागि, 46 सालमा लागि, 62 लागि, तर मैले यस्तो विकासमा लागेको छैन, होइन वा? आज जुन अवस्थामा मुलुक पुगेको छ, मैले यसलाई तिमीर अन्धकार भनेको छु। अन्धकारमा पनि अन्धकारको स्टेटमा आजसम्म, किनभने डेमोक्रेसीमा बोल्न पाइन्छ, डेमोक्रेसीमा बोल्न पाइन्छ, इनफ्याक्ट प्रधानमन्त्रीको विरोधमा पनि बोल्न पाइन्छ। नत्र भनेदेखि बोल्न नपाइने हो भनेदेखि, र संविधानले टेक बोल्न दिन मान्दैन भनेदेखि, मलाई बताउनुहोस् त, केपी शर्मा ओलीजी 46 सालमा सडकमा उत्रिँदाखेरि म पनि सडकमा छु, त्यो सडकमा नाराबाजीमा बिरै चोर देश चोर कसले भनेको? त्यो नाराबाजी गर्दाखेरि हामी नागरिक समाजले गरेको होइन, त्यो नारा कसले दियो 46 सालमा? बिरै चोर देश चोर भन्न पाइन्थ्यो त, भन्यो नि त। तपाईँले चाहिँ पम्पादेवी मुर्दाबाद कसले भनेको थियो? पम्पादेवी रानी ऐश्वर्याको भने त्यो भन्नु। 62-63मा ज्ञानी चोर देश चोर कसले भनेको? त्यही युवाहरूले भनेको, अनि त्यही भनेर ती युवाहरूले तपाईँहरू जस्तालाई चाहिँ आज नि राज्यमा पुर्याएको छ। आज त्यही युवाहरूलाई, दोस्रो पिँढी युवाहरूलाई, तेस्रो पिँढी युवालाई त्यहाँ गएर तपाईँ ओलीजीले काम गर्नु भएको छैन, हामी पलायन हुनु परेको छ, परिवार छोडेर बाहिर विदेश जानु परेको छ, हामी पढ्दाखेरि 51-52% चाहिँ हामी फेल भइरहेको छौँ, रोजगार छैन, महँगी बढेको छ, हस्पिटलमा हामी केही हामीले पाउँदैनौँ भन्दा, त्यो भनेर हुटिङ गर्दाखेरि उनी अरेस्ट गर्ने, समात्ने, डन्डा चलाउने, यो कहीँको चाहिँ नि यो हो कहीँ नि डेमोक्रेसी? स्वर बोल्न पाइन्छ, किन बोल्न पाइने? जति पनि बोल्न पाइन्छ हो, कसैको चाहिँ नि चरित्र हत्या गर्न पाइँदैन, त्यहाँ चरित्र हत्या भएको थिएन, बरु देउवाले र ओलीजीले देउ दुईजनाले बरु त्यो युवाहरूको चाहिँ नि चरित्र हत्या गरेको छ, फटारे, बदमासी, गुन्डारी, के के भने त्यो भन्न पाइन्छ? हामी त्यो स्तरको नेता भएपछि तल्लो त्यो अवस्थामा जनताले हेप्ने हो? त्यो पनि जनताको युवाहरूलाई हेप्ने हो? त्यही युवाहरूले तपाईँहरूलाई पुर्याएको ठाउँमा, याद गर्नुहोला, त्यही क्याडर तपाईँको युवाहरूले तपाईँ त्यहाँ पुर्याएको हो। 46 सालमा त्यही हो, 62 सालमा त्यही हो, त्यहाँ बुढाहरू कहाँ हुनुहुन्थ्यो? मलाई थाहा छ यहाँ कुरा धेरै हुन्छ यहाँ, तर मलाई थाहा छ कि त्यहाँनिर 46 सालको आन्दोलनमा, 62 सालको आन्दोलनमा नेताहरू कहिलेकाहीँ आरामसँग घरमा बसेका थिए, ती युवाहरू चुटाइ खान गएका थिए, ती युवाहरूले गोली खाएका हुन्, आज ती युवाहरू आज हुटिङ गर्छ भने उनी दुःख पाएका छन् भन्दाखेरि, ढुङ्गामुढा गरेका थिएनन्, लट्ठी चलाएका थिएनन्, बन्दुक चलाएका थिएनन्, बोलीले गरेका थिए नि, त्यसमा त्यत्रो नि अपमान गर्ने तिनीहरूमाथि, त्यसमाथि लाठी नै चलाउने, पुलिसलाई लगाउने,
अनि म सुन्छु है उतातिर पश्चिममा त दुईवटा पत्रकारले युवाहरूले चाहिँ नि स्ट्याटस के लेखाएको थिए थुन्दे अरे थुनिने दिए अरे यो पनि कहीँ हुन्छ हेर्नुहोस् प्रधानमन्त्री प्रधानमन्त्रीको स्टेटसमा बस्नुपर्छ अब तपाईँ माथिल्लो तहको नेता हुनुहुन्छ तपाईँ त्यो स्टेटसमा बस्नु तपाईँ तल ओलीले गर्नुहुन्छ भनेदेखि तपाईँले त्यही हिसाबले तपाईँ जवाब पाउनुहुन्छ आज प्रधानमन्त्री ओलीले चाहिँ नि त्यो खुला मञ्चमा आफ्नो स्टेटसमा बसेर कुरा गर्नु भएन उहाँ तल ओल्नुभयो घटिया अवस्था ओलिनुभयो अनि उहाँ जवाब त्यस्तै पाउनुभयो तपाईँ स्टेटसमा बस्नुहोस् आफ्नो आफ्नो स्टेटसमा बस्नुहोस् तपाईँले कसले पनि केही गर्दैन र म तपाईँलाई आज एउटा एकदमै गम्भीर प्रश्नमा आउँछु म एउटा एकदमै गम्भीर प्रश्न छ तपाईँलाई म यो यो एउटा भइराखेको कुरा छ तर यसलाई चाहिँ उठाउन पर्यो तपाईँले प्लिज राम्रोसँग ध्यान दिनुहोस् है बा प्लिज सुन्नुहोस् बा सबैजना अलिकति ध्यान दिनुहोस् न प्लिज म यहाँ एउटा म धेरै गम्भीर कुरा गर्दैछु एउटा सुन्नुहोस् तपाईँहरू यहाँबाट बाई रोड महेन्द्रनगर भएर त्यो टनकपुरको बराज क्रस कतिजनाले गर्नु भएको छ माओवादीको प्रचण्ड खास मान्छे आउनुभयो रामनारायण बिहारी असल मान्छे फेरि खासमा असल पनि भनेको छ नि तपाईँहरू सरकारमा रहनुभयो 15 वर्ष मोटामोटी मसँग तथ्याङ्क छ 15 वर्ष तर काठमाडौँको एउटा सडक राम्रो बनाउन सक्नु भएन पिच गर्न सक्नु भएन र तपाईँ कहाँ जानुहुन्छ मकानपुर जिल्ला जानुहुन्छ हेटौँडा जानुहुन्छ कहाँबाट जानुहुन्छ नागढुङ्गा हुँदै जानुहुन्छ कहाँबाट जानुहुन्छ दक्षिणकाली हुँदै जानुहुन्छ तर आज त्यो सडकको अवस्था तपाईँलाई थाहा छ होला नि टाली लाग्दो छ नि अनि तपाईँको ध्यान त्यो सडक मर्मत सुधार पिच खाल्टा खोली पूर्णमा किन गएन तपाईँले किन प्रचण्डलाई भन्नुभयो मेरो त्यहाँबाट सुरु अनि तपाईँ थाहा छ चितवन त प्रचण्डले चुनाव जितेर आएको ठाउँ नारायणघाटदेखि बुटोलखण्डको सडक बनेन कति वर्ष भयो ठेकदारलाई ल्याएर किन कारवाही गर्नु सक्नु भएन ठेकदारले काम गरेन भने एक्सन लिनुहोस् न हाम्रो देशमा ठेकदारले किन काम गर्दैन भन्नुहोस् न कि त पैसा खानुहोस् मेरो आशय बुझिहाल्नु भयो नि राम राम बिहानी दिपक मनाङ्गेले बेच्दै हुनुहुन्छ होइन ल ल डाक्टर साहब मान्य कृष्ण भक्तजी वास्तवमा मसँग तपाईँहरूले खोजेको तपाईँहरूलाई चाहिएको ऋषिजीलाई चाहिएको चाहिँ एउटाले अर्कोलाई गाली गरोस् व्यापक चाहिँ गाली गरिदियो भनेदेखि तपाईँहरूको हेड न्युज भन्ने अब यो चाहिँ प्रक्रियामा कति सामेल हुन सकिएला त हामी म त हेर्नुहोस् पञ्चायतकालदेखि राजनीति गरेर आएको हुँ त्यस कारणले मेरो कुरा अलिकति फरक छ मैले यसो रिपोर्ट पनि गरेको छु आज ए आज यिनीहरूलाई बेग्लै कुरा भन्नु पर्यो पत्रकारलाई पत्रकारले जहाँ मार हान्नुपर्ने हो त्यहाँ हानेको छैन अनि राजनीतिक कर्मीहरू जो छन् तिनीहरूले जे भन्नुपर्ने र गर्नुपर्ने हो त्यो गरेका छैनन् जसले जे गर्नुपर्ने त्यसले त्यो नगर्ने जसले जे भन्नुपर्ने त्यसले त्यो नभन्ने जसले जे लेख्नुपर्ने हो त्यसले त्यो नलेख्ने अनि देश विकास भएन भनेर कराउने अरूको देश सप्रेको हाम्रो देश बिग्रेको कारण के होला यतिबाट सुरु गरौँ हाम्रो देशमा लाग्ने घाम दोषी हो हाम्रो देशमा बग्ने हावा दोषी हो हाम्रो देशमा बग्ने पानी दोषी हो हाम्रो पुर्खाको रगत दोषी हो होइन नि तर दोष कहाँ छ अहिले विद्यमान दलमा छ हिजो राजामा थियो अहिले विद्यमान चालु दलमा छ त्यो दल करेक्सन हुन्छ कि हुँदैन म चाकरी गर्न आएको होइन नि त म त राजनीति गर्ने मान्छे हुँ त्यस कारणले त्यो दल नसुध्रिएसम्म त्यो दल ठिक नभएसम्म देशको हालत यस्तै हुन्छ अहिले के भइरहेको छन् रे पापी लोभी मिलेका छन् पापीहरू जम्मै मिलेका छन् लोभी जातिलाई किनेका छन् ल्याएर पापी जाति मिलेका छन् लोभी जाति किनेका छन् अब को लोभी भन्दा जसले यो
नेता ठीक यो दल ठीक मेरो कुरो ठीक भन्छ त्यो किनुवा पर्यो जसले विभिन्न मान्छेलाई ल्याएर राखिराखेको छ त्यो केमा पर्यो किन्नेमा पर्यो। त्यसो भएको हुनाले देश भत्काउँदै मैले देश भत्काउँदै स्वार्थी काम गरिरहने शासन पार्टी र अधिकार पार्टीको बिचमा झगडा छ अहिले। शासन पार्टी भन्छ एक थोक अधिकार पार्टी भन्छ अर्को थोक अधिकार पार्टी अधिकारले भन्छ शासन पार्टी शोषण गरौँ शासन गरौँ भन्छ। यही शोषण शासनको बिचमा तपाईँहरूलाई आज मेरो प्रश्न छ पत्रकार मार्फत देशको दलहरूलाई प्रश्न छ सत्तामा भएका विपक्षमा भएका देशमा चलिरहेका दलहरूलाई छ जात ठुलो कि जनता ठुलो नाता ठुलो कि न्याय ठुलो स्वार्थ ठुलो कि सत्य ठुलो हो यो कुराको फाइनल गरेपछि मात्रै सडकको कुरा आउँछ विकासको कुरा आउँछ न्यायको कुरा आउँछ इन्साफको कुरा आउँछ। तर अहिले जनताभन्दा जात ठुलो भन्ने गरे सत्यभन्दा स्वार्थ ठुलो भन्ने गरे न्यायभन्दा नाता ठुलो भन्ने गरेछ अनि देश सप्रिन्छ उदो गतिमा गएर उभोतिर पुगिन्न नि। त्यसो भएको हुनाले हामीले परिवर्तन भयो कि भएन त भन्दा परिवर्तन भयो के परिवर्तन भयो तर क्रान्ति भएन। क्रान्ति भनेको र परिवर्तन भनेको फरक कुरा हो। यति कुरा पनि अहिलेको पार्टी बुझ्दैन अहिले हाम्रो पार्टी एकदम राम्रो भन्छ अघि कुर्ल्या देखिहाल्नु भयो हाम्रै पार्टीले जम्मै गरेको छ भन्छ। अब त्यसो भए हुनाले क्रान्ति भएन। क्रान्ति भनेको प्रगतिपट्टिको परिवर्तनलाई क्रान्ति भनिन्छ दुर्गतिपट्टिको परिवर्तन पनि हुन्छ त्यो परिवर्तनै हो। बिग्रिया मान्छे त्यो परिवर्तन भए हो नि असल मान्छे बिग्रियो भने परिवर्तन भए होइन हो। क्रान्ति र परिवर्तन कसरी छुट्याउने त म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु ट्वाक्कै तपाईँहरूले हो ओहो भन्नुहुन्छ। कुखुराको अन्डा छ नि त्यसलाई अम्लेट बनायो भने परिवर्तन भए हो कि होइन। अनि त्यो कुखुराको अन्डा कुकुरलाई अम्लेट बनाएपछि त्यो परिवर्तनले ठुलो प्रगति गर्छ गर्दैन तर कुखुराको अन्डालाई ओथरेर चल्ला बनायो भने त्यो पनि परिवर्तन हो। तर त्यसले चाहिँ नहिँड्ने अन्डा हिँड्न थाल्यो नहिँड्ने अन्डा त खान पो थाल्यो बोल्न पो थाल्यो प्रगतिपट्टि परिवर्तन भयो हो। क्रान्ति भने त्यस्तो हुन्छ। 62-63 सालमा जुन आन्दोलन भयो त्यो 62-63 सालको आन्दोलन र 46 सालको आन्दोलन हेर्नुहोस् तपाईँले 46 सालमा जो जो टाउके थियो 81 सालमा टाउके त्यही छ अनि परिवर्तन भयो है भन्नुहुन्छ तपाईँहरू टाउको एउटै ल तपाईँ याद गर्नुहोस् त 48 सालमा कुन पार्टी थियो देशमा हालिमली गर्ने कुन पार्टी थियो नाम तपाईँहरूले भन्नुहोस् त अहिले कुन छ अनि के को परिवर्तन भयो भने अरे अब मिस्यो माओवादी त्यो त ती हुला मिसिगो नि त्यही हुला मिस्यो त मिस्यो हो किन मिस्यो प्रणमा मिस्यो। अब तपाईँले त्यसलाई गलत कुरा गरेर अब त्यसलाई तपाईँले कसरी सच्याउने मिसिन त अब अर्को पार्टी आइसक्यो माओवादीभन्दा पछाडि के अरे रास आइसक्यो त्योभन्दा पछाडि अर्को स्वतन्त्रहरू पनि फ्राक फ्रुक आएर ब्रङ ब्रुङ गर्न थालेका छन् होइन देख्नु भएको छ नि हो भयो के त भने क्रान्ति भएन परिवर्तन भयो चाहियो क्रान्ति हो। त्यसको निम्ति अहिले फेरि विद्रोहको मेलो पो सुरु हुने भयो कि भने जस्तो भयो विद्रोह चाहियो भने जस्तो भयो यो भन्न हुँदैन थियो कि भने ए अरूले खाएको ट्वाई ट्वाई चाहिँ नि जनताले हेरिरहनु भन्न नहुने भनेर कि सप्रिउ कि छोड यही हो विषय। अब कि ठिक काममा लाग कि तिमी छोड तिमी जस्ता नालायक आएर तिमी नालायक हो कि मैले दोहला हो यो देश गरिब थियो कहिले म छ कक्षा पढ्दा गरिब थियो अहिले म 67 वर्ष भइसकेँ गरिबै छ यो देशमा ऋणै ऋणले डुबेको छ विदेशी ऋणले कहिले
राजा पालादेखि अहिले के छ त्यो भन्ने निर्णय छ। अनि यो देशमा अघि भने नि विकास निर्माणको पैसा काम लागेन, विकास निर्माणको पैसा खर्च भएन, पुँजीगत खर्च भएन भनेको छ। त्यो पुँजीगत खर्च किन नभए, कसले नगरे? त्यसको दोष मर्या त्रिभुवन लब्जाउने, अब त्यसको दोष बितिसकेको राणालाई दिने, अब त्यसको दोष कसले बोक्ने हो? विषय यहाँ छ। त्यस भएको हुनाले माओवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, एमाले, मैले भने परिवर्तन खास भएन। माओवादीले 64 सालमा परिवर्तन होला कि जस्तो थियो 64 तर त्यो तुइयो। अब गर्व तुइएपछि के गर्नुपर्छ? त्यो तुइया त काम लाग्दैन। त्यस कारणले अर्कै प्रकारको चिज अब चाहियो। लोकतन्त्रको विरुद्धमा लोकतन्त्र हुँदैन, त्यो कुरा हो, तर संसारमा देखेका छ नि, हामीले देख्यौँ नि, भारतमै हेर्नुहोस् त, एउटा पार्टी छ नि, पहिला भाजपा भन्ने काम नलाइने थियो तलतिर, त्यहाँ अर्कै काङ्ग्रेस काङ्ग्रेस आई भन्ने माथि थियो, अहिले चाहिँ नि भाजपा माथि आएछ, काङ्ग्रेस आई अलि तल गएछ। तर रुस कसरी ढल्यो? रुसमा रुसको सत्ता सोभियत सङ्घ कसरी ढल्यो हो? त्यसै गरी अब चाइना कसरी प्रगति भएको छ, कसरी विकास भएको छ, यो बारेमा हामीले अध्ययन गर्न सकेनौँ, अध्ययन थालेनौँ। त्यस भएको हुनाले नेपालमा म संसदमा हुँदा, अहिले म संसदमा छैन, म संसदमा हुँदा मैले सडकको बारेमा बोलेको, अहिले युट्युब खोलेर हेर्नुहोस् त, अहिलेको सरकार जिरिङ्ग जिरिङ्ग गर्छ। त्यही बेलामा भने, त्यही बेलामा भनेको सडकको खाल्लाखुल्ली मात्र र फुटपाथ, कुनै देश सभ्य छ कि छैन, कुनै देश विकास छ कि छैन भनेर हेर्नलाई त्यो देशको सडकको फुटपाथ हेर्नुपर्छ। फुटपाथमा हिँड्ने जनतालाई अप्ठ्यारो पर्ने गरी मुलुकमारा, बजेटमारा, गरिबमारा अपराधीहरूले डङ्ग चाहिँ कालो सिसा हालेको मोटर चढेर जर्मसाड जनतालाई डैङ्ग पेलेर हिँड्ने गरी फुटपाथ मासे भनेका थिए। बल्ल अहिले त्रिपुरेश्वरतिर चाहिँ अलिअलि फुटपाथ बनाउनु थालेन, नत्र त्रिपुरेश्वरमा माडवारीसँग पैसा गुवाममा खाने, अनि माडवारीले त्यहाँ भरेङ हाल्ने, व्यापारीले भरेङ हाल्ने, अनि मान्छे चाहिँ फुटपाथबाट भरलक्क ओर्लिने सडक, अनि कालो जिबार डेममा हान्दिने। त्यो फुटपाथलाई त्यत्रो मर्का थियो। खाल्लाखुल्लीका कुरा गर्नुभयो, सारा खाल्लाखुल्ली, सडक किन बनेन, किन कारवाही भएन? यो त हिजोको सरकारले गरेन छ, अहिले सरकारको त गरे भयो नि त, जिब्रो थुत्ने मात्रै भनेर भएन क्या अरे? आइजिपीको जिब्रो थुतेर हुँदैन क्या अरे? फलानुको हात चुडेर पनि हुँदैन क्या अरे? काम त गर्नु पर्यो नि। त्यसो भएको हुनाले देशभरिका सडकहरू, देशभरिका सडकमा किन दुर्घटना भइराखेको छ, के कारणले? अहिले प्रत्येक कार्यालयमा जानुहोस् भ्रष्टाचार छ, यातायात कार्यालयमा घुस खाएर नक्कली लाइसेन्स दिएछन्, व्यापक छ त, विदेशी कूटनीतिको पनि गरे भन्ने छ त आजबाट त फेरि। त त्यस प्रकारको मालपोत कार्यालय जानुहोस्, भूमि सुधार कार्यालय जानुहोस्, सडक कार्यालय जानुहोस्, पैसा नदी कर्मचारीले केही गर्दै गर्दैन। नोट कति लियो ए कर्मचारी, नोट कति लियो जनतासँग, तिमीले जनतालाई सेवा कति दियौ भन्ने पत्रकार खोइ हो, त्यही कुरो भन्ने हो भने, त्यही कुरो भन्ने हो भने यो सारा मिडियाले अहिले भन्नुहोस् कर्मचारीलाई सबभन्दा बढी प्रश्न सोध्ने म छु हो। हाम्रो देशमा व्यक्तिको बारेमा, विकृतिको बारेमा, अन्याय र अत्याचारको बारेमा सबभन्दा बढी प्रश्न सोध्ने म छु हो। प्रश्न ल ठिक छ, ऋषिजीले सोधेको छ भने गरे पनि मैले पनि देखेको छु, तर अर्को पत्रिका बडे बडे हुँ भन्ने पत्रकारहरू छन् नि, ठुला ठुला मिडिया हाउस छन् नि, अनि कुनै को शोषक सामन्तहरूको चाहिँ नि पुँजीबाट चलेका मिडिया हाउसहरू छन् नि, अपराधीहरूको चाहिँ नि पैसाबाट चलेका मिडिया हाउसहरू छन् नि, तिनीहरूले पनि भन्नु पर्यो, भनेन भने तिनीहरूलाई खेद्न पर्यो, कसले खेद्ने? यही तपाईँहरूले हो। धेरै अहिले हेर्नु सामाजिक सञ्जाललाई पहिला खुब रिस गर्थे होइन, अहिले सामाजिक सञ्जाललाई त्यस्तो रिस गर्दैन। त्यस कारणले कर्मचारीले नोटमा बिकेका छन्, नेताहरू भोट मात्रै हेर्छन्, के गर्यो भने भोट आउँछ त्यही भन्ने, झुट बोलेर भोट आउँछ त्यही गर्ने,
अपराध गरेर भटाउँछ त्यही गर्ने, तस्करी गरेर भटाउँछ त्यही गर्ने, सुन बेचेर भटाउँछ त्यही गर्ने, भुटानी नक्कली भुटानी शरणार्थी बनाएर भटाउँछ त्यही गर्ने, के गर्यो भने भोट सिकार गर्न सकिन्छ। नोट र भोट सिकारीहरूले गर्दा देश विकास भएन, त्यस कारणले देश विकास गर्नको निम्ति अब एउटा ठुलै प्रकारको अहिले संविधान संशोधनका चर्चा आएका छन्, संविधान संशोधन गर्नुपर्ने भनेर म आफैले भनेको छु, तर केमा संशोधन गर्ने, कति संशोधन गर्ने, किन संशोधन गर्ने, के कसका लागि संशोधन गर्ने, कति कसरी गर्ने, यसबारेमा कहीँ छलफल भएको छैन। त्यस भएको हुनाले हामीले यो प्रकारका काम अगाडि बढाउन सकेनौँ, देश बिचल्लीको बिचल्लीमै रह्यो, जनताले दुःख पाएको पाइ नै भए, युवाहरू बेरोजगार भएको भाइ भए, शिक्षा प्रणाली उही सनातन पुरातनवादी नै भयो, सबै प्रकारको अप्ठ्याराहरू परे, त्यही अप्ठ्यारा पारलाई अब सडक सदन सरकार सब ठाउँबाट आवाज उठाउनु पर्यो, मिडियाले आवाज उठाउनु पर्यो, नत्र देश झन् बर्बाद हुने सम्भावना बढ्यो। त्यस भएको हुनाले यो कुरा तपाईँहरूलाई त मैले भन्ला जस्तो लागेको थिएन, तपाईँहरूलाई त ए हाम्रो पार्टीले मात्रै गरेको छ अरू कसैले गरेको छैन भन्ला भन्ने जस्तो लाग्यो होला, तर मैले यो भने यो सडकमा छ नि खाल्टा खुल्टी छ भनेर सडकमा गएर रिपोर्टिङ गरेको ऋषि धमला हो, ऋषि धमलाले गरेकै छ, ऋषि धमलाले गरेको छैन मैले भनेको छैन, ऋषि धमला जस्तै पत्रकार कतिजना छन् भने होइन होइन पार्टीको कुरै गरेको छैन मैले, यहाँ ऋषि धमलाको कुरो गरेँ, अब पार्टीका कुरा त अघि गरिहालेँ गरेँ नि मैले, मेरो कुरा लगभग लगभग सकेँ कति बेर, मैले अर्काको र आफ्नो भनिनँ नि भनेर, मैले तपाईँलाई प्रश्न सोधेँ, के सोधेँ, न्याय ठुलो कि नाता ठुलो भनेर सोधे, संसदमा म अहिले छैन तपाईँले जान दिनु भएन, संसदमै भनेको छ, तपाईँ युट्युब हेर्नुहोस्, मैले संसदमा बोलेको जति कुरा छन् त्यो अहिले कसैले बोल्न सक्दैन, संसदमा मैले जति बोलेको छु मैले यतिसम्म बोलेको छु, ए अपराधीहरू हो यो सदनमा अपराधी अपराधी टन्न भरिएर बस्ने हो भनेर सम्म प्रश्न गरेका थिए, नियम आपत्ति गरेका छन् त्यहाँ, त्यसो भएको हुनाले कुरा त्यही हो, अब केही छ बालेन होस के अरे बालेन जोस भएको हिम्मत भएको कहिले काहीँ अलिअलि ढङ्ग नपुर्याएको देखिन्छ।